अरूको लागि, आफ्नो श्रीमानको लागि, अब कसैको सन्तान हुँदैन, कसैको निसान सन्तान हुन्छ, यो व्रत राखेपछि मनोकामना पुरा हुन्छ, सब चिज हुन्छ पुरा, जस्तो आफूले सोचेको हुनुहुन्छ नि, जे मनमा छ तपाईँको भन्नु सूर्य देवतालाई, अनि पुरा हुन्छ नि, फेरि यस्तो पूजा गर्दैछ सूर्य देवता अनि गङ्गाको। अनि यो के कसरी मनाइन्छ यो पर्व? यो पूजामा एक दिन नुहाएर खान्छ, एक दिन नुहाएर खाए, अर्को दिन पनि व्रत हुन्छ, अर्को दिन खरना भन्छ त्यसलाई, खरना गरेपछि त्यो राति दिनभरि भोकै हो, दिनभरि पानी पनि नखाने, राति मात्रै खिर बनाउँछन्, अनि खिर मात्रै अलिकति खाने हो, जति पनि खाने हो त्यो मात्रै खाने हो, फेरि आज दिनभरि व्रत भइहाल्यो, आज संस्कार भइहाल्यो, अनि भोलि पनि हुने हो, भोलि पनि बिहान अहिले डुब्दै सूरजलाई पूजा गर्ने हो, अनि भोलि बिहान उक्दै सूरजलाई पूजा गर्ने, उक्दै भएको सूरजलाई नि तिनलाई हो पूजा गर्ने, अनि त्यही भएर यसमा धेरै धेरै शक्ति छ नि के, यो घरमा धेरै शक्ति छ, यसले तपाईँको जेन्ट्स पनि गर्न सकिन्छ, लेडिज पनि गर्न सकिन्छ, कन्याहरू पनि गर्न सकिन्छ, यो जरुरी छैन कि मान्छे एउटै गर्ने हो, पुरा खानदानले चाहे पनि सबैजनाले गर्न सकिन्छ, जस्तो ठकुवा हुन्छ नि त्यो मैदाको अनि चावलको पिठो पिसेर बनाउँछन्, अनि चावललाई भुटेर अनि पिसेर त्यो लड्डु बनाउँछन्, फलफुलहरूमा केला सेब सन्तोला आफ्नो जति सक्छ तपाईँको त्यति हाल्नुपर्छ, यो केराको पुरा एउटा पुरा गरिहाल्नु, यो तपाईँको जस्तो तपाईँले कहिले मान्नु भएछ होइन त्यसको लागि, जस्तो पहिला मान्छे दुइटै अर्को दिन्छ होइन, अब तपाईँले केहीको लागि मान्नु भयो, फेरि तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, यस्तै गरेर पढ्दै जान्छ के मान्छे। यो पर्व मनाउनुको अर्थ के छ भने कि हामी यो साँझ जुन अहिलेको अर्क छन् त्यो उस्ता अस्ताउने सूर्यलाई होइन, बिहानको जुन अर्क हुन्छन् उदाउने सूर्यलाई, यसमा के छ भने कि हाम्रो अब पहिलादेखि नै यसमा आस्था विश्वासले आफ्नो श्रीमान बालबच्चा यिनीहरूको लङ आयुको लागि प्लस आफ्नो धन सम्पत्ति राम्रो पाओस् भनेर बालबच्चा राम्रो पढोस् लेखोस् त्यो आस्था लिएर यो पूजापाठ पूर्वजदेखि नै चलिआएको त्यसको परम्परा हामीले निभाउन लाग्यो। कति दिनसम्म मनाइन्छ पर्व यो पर्व? हजुरको दुई दिन तिन दिनदेखि हो, हिजो खरना पर्व थियो, आज यो छठ पर्वको पहिलो दिन साँझको अर्क भन्छन् कि, अब भोलि यो समाप्त हुने, भोलि बिहानको अर्कदेखि दिएपछि समाप्त हुने। के हुन्छ यसमा विधि? विधि यसमा जुन व्रतालु हुन्छन् त्यसले हजुरको यो हिजैदेखि हिजोभन्दा एक दिन पहिला भन्नाले तपाईँको खरना पर्वभन्दा पहिला नहाए धुवाए गरेर अर्बा अर्बाइन भनेर मात्रै अस्तित्व खाना खानुपर्ने, खरना दिनको दिनभरि उपास गरेर साँझ पूजा गरेर त्यही चढाएको असिद्ध नुन्न हुन्न अनुना खाएर त्यो व्रत बस्ने हुन्, त्यसपछि त्यही खाएको राति खाएको आज दिनभरि पानी नखाइकन केही नखानु पर्ने त्यो व्रत भयो, आज फेरि यिनीहरू रातभरि केही खाने। अनि भगवान्लाई चढाएको रूपमा विभिन्न कुराहरू देखिरहेको छ, त्यहाँ के चढाइन्छ? यसमा हजुरको ठेकुवा भन्छन् कि, ठेकुवा केला अनि हाम्रोतिर खाजा भन्छन् कि, त्यो सेतो खाले त्यो ठुलो मिठाई हुन्छन् खाजा भन्छन्, फलफुल भयो, नारियल भयो, यो कल्सा भन्छन्, कल्सामा दिया हाल्नुपर्छ, अनि भुसुबा भन्ने हुन्छन् हामीहरूको भाषामा, लड्डु पिठोको जुन लड्डु बनाए हुन्छ त्यो हुन्छ, त्यो पर्व राखेपछि भगवान्ले अब परम्परा चलाएको हो, त्यो बनु बच्चा पनि हुनसक्छ, भगवान्को पूजा गरेपछि जो एउटा सती थियो त्यसलाई आफ्नो छोरालाई छ दिनको जति बेला छोरा पैदा भयो त्यति बेला उसलाई छोरा उसको बित्यो होइन, ऊ छोरा बितेपछि तब छत्ती मैयाले प्रकट भएर उसलाई के भन्यो, तिमी किन रुँदैछौ? त उसले उसको सामनामा के भन्यो कि म यसको लागि रुँदैछु कि यो मेरो बच्चा भएको बच्चा मेरो 9 महिनामा आज भयो, आज मेरो बच्चा बितिसक्यो, तब छत्ती मैया प्रकट भएर भन्यो त्यसलाई कि तिमी ल यस्तो यस्तो यो कुरा गरेर यो कुरा गरेपछि तिम्रो बच्चा दोबारा पैदा हुन्छ। त्यही दिनदेखि यो सतीले के गरेछ कि यो पूजा त्यसैको बच्चाहरूको लागि, यो मेन बच्चाहरूको लागि
अब कसैको महिला होला शादी भएपछि यो आफ्नो खानदानको लागि बच्चाको लागि यो छैठ व्रत गर्नै पर्छ। ए अनि यो पर्वको कति दिनसम्म मनाउँछन्? के के यो पर्व? हाम्रो मेन पर्व यो तिन दिन हुन्छ, चार दिन, चार दिन। एउटा सुरुमा त हामीहरू पहिला नहाएर खान्छ, तब हामीहरूको खरना हुन्छ, भुखे हर दिन भुखेपछि आज खान्छ, त्यही खाए पिएको आज त्यसलाई संस्कारण हुन्छ होइन। संस्कारण भएपछि आज जति फलफुल बनाएको हुन्छ, टुक्वा भुसा हुन्छ, आज सूर्यको लागि चढाउँछ होइन। भोलि उदय हुएको सूर्यको त्यही यहीँ बस्ने, यहीँ राख्ने, यहीँ राखेर यो सूर्यको चढाएपछि, सूर्यको अर्घ दिएपछि तब यो प्रसाद यो प्रति वितरण पनि हुन्छ, अर्कोलाई पनि दिन्छ व्रतवाली। अनि यो व्रत कस कसले राख्नु मिल्छ? यो व्रत त महिला पुरुष सबै जसको शादी भइसकेछ त्यो सबै राख्न मिल्छ, बच्चाहरूको त मिल्दैन होइन, राख्न पाउँदैन। अब यति थाहा सक्ने हो, 36 घन्टा उसको व्रत हुन्छ, भुखे बस्नुपर्छ, केही नखाए न पानी न सानी 36 घन्टा त बस्नुपर्छ भुखै पियासै यो व्रतको लागि। त्यही त्यही